Hello friends, welcome to my channel, and in this video tutorial I will be talking about Guillain-Barré syndrome. So Guillain-Barré syndrome is also pronounced as the Guillain-Barré syndrome. Some doctors pronounce it as Guillain-Barré syndrome, some says it as Guillain-Barré syndrome. So two pronunciation different हुन सक्छ. अब basically Guillain-Barré syndrome मा के हो भनेपछि त Guillain र Barré, they were the two doctors. So two doctors, they were the two French doctors. दुईटा French doctor थिए. They were the Guillain and Barré. And the French doctor in 1916 AD, 1916 सालमा चाहिँ they found out the Guillain-Barré syndrome, especially in the French soldier. French soldiers हरुमा जति बेला चाहिँ फ्रेन्चहरुमा चाहिँ एउटा वार चलिरा थियो त्यो टाइममा फ्रान्सतिर. त्यो वार बेलामा सोल्जर्सहरुमा चाहिँ स्पेशली के देखियो कि देयर वाज द असेन्डिङ लोअर लिम्ब प्यारालाइसिस. सो लोअर लिम्बहरुमा चाहिँ विकनेस और प्यारालाइसिस डेभलप भइरा थियो फ्रान्सको सोल्जरहरुमा, स्पेशली इन 1916 AD तिर यो दुईटा डाक्टरले चाहिँ यो फर्स्ट रिकग्नाइज गर्यो र यो डिजिजको चाहिँ त्यसपछि नाम त्यही दुईटा डाक्टर्सको अनरमा राख्यो, गुलियन र ब्यारे, र यो डिजिजको त्यसपछि स्टडी हुन थाल्यो. सो बेसिकली गुलियन-ब्यारे सिन्ड्रोम इज फाउन्ड आउट बाइ द टू फ्रेन्च डॉक्टर्स Guillain and Barré during the 1960 AD when the French war was running. So first see the definition. So it is an acute inflammatory immune mediated demyelinating polyneuropathy resulting weakness of the muscle. So यो डेफिनेसन ले चाहिँ हामीले धेरै इन्फर्मेसन दिन्छ. के इन्फर्मेसन हेर स्टार्ट गरौँ. सबभन्दा पहिला दिस डिजिज एक्यूट. सो यो डिजिजको जुन अनसेट छ त्यो एक्यूट छ, यानी सर्ट ड्युरेसनको अनसेट छ, यानी यो डिजिज चाँडै चाहिँ प्रोग्रेस गर्छ हैन. एउटा क्रोनिक डिजिज छैन, यो चाँडै हुन्छ, चाँडै रिकभर हुन्छ. सो सर्ट ड्युरेसनको एउटा डिजिज छ. अर्को चाहिँ यो एउटा इन्फ्लामेटरी डिजिज हो. अर्को यो इन्फ्लामेसन किन भएको छ? ड्यू टु द इम्युन मेडिएटेड, भनेपछि हाम्रो बडीकै इम्युन सिस्टमले के गराइरहेछ, दे आर बेसिकली कजिङ द इन्फ्लामेसन. देयर इम्युन सिस्टमले के गराइरहेछ त बडीमा इन्फ्लामेसन गराइरहेछ, र यो इन्फ्लामेसनले गर्दाखेरि के भइरहेछ त डिमाइलिनेटिङ पोलिन्युरोप्याथी, यानी पोली मिन्स मल्टी र न्युरोप्याथी मिन्स न्युरोन. सो न्युरोन्सहरुमा यानी कि मल्टिपल न्युरोन, पोली भनेको मल्टिपल. सो मल्टिपल न्युरोन्सहरुमा के भइरहेछ त डिमाइलिनेसन भइरहेछ, यानी न्युरोनहरुको जुन माथिमा, जस्तो यो कुनै लेट सपोज कुनै न्युरोन छ र यो मानौ कि यो न्युरोनको यो सेल बडी छ, यो चाहिँ एक्जोन छ र यो उसको डेन्ड्राइट्सहरु छ भने यता बाहिरतिर न्युरोनको बाहिरतिर कभरिङ हुन्छ, जुन कभरिङलाई हामीले माइलिन शीथ भन्छौं. के भन्छौं त? माइलिन शीथ. के भन्छ? माइलिन शीथ, जुन कि बेसिकली सिक्रेट गर्छ यहाँ प्रेजेन्ट भएको स्वान सेल्सले. सो माइलिन शीथ बेसिकली सिक्रेटेड बाइ स्वान सेल्स. सो स्वान सेल्सले बेसिकली के सिक्रेट गर्छ त? माइलिन शीथ सिक्रेट गर्छ, र माइलिन शीथले के गर्छ त इम्पल्सको यो जुन यहाँबाट जुन नर्भको कन्डक्सन हुन्छ, नर्भमा जुन इम्पल्सको जुन कन्डक्सन हुन्छ त्यो कन्डक्सनलाई फास्ट गर्ने काम गर्छ माइलिन शीथले. अब यहाँ यो डिजिजमा भइकेरहेछ, दिस डिजिज इज बेसिकली डिमाइलिनेटिङ पोलिन्युरोप्याथी, यानी यो जुन इम्युन सिस्टमले इन्फ्लामेसन गराइरहेछ त्यो इन्फ्लामेसनमा भइकेरहेछ कि यो जुन माइलिन शीथ छ न्युरोनहरुमा त्यो माइलिन शीथहरु ड्यामेज भइरहेछ, यानी डिमाइलिनेसन भइरहेछ, यानी त्यो माइलिन शीथ त्यहाँबाट हटिरहेछ हैन. र यो माइलिन शीथ हटिरहेछ कहाँ? पोलिन्युरोप्याथी, यानी डिफरेन्ट न्युरोन्स र धेरै न्युरोन्समा. र न्युरोनहरुमा जब माइलिन शीथ हट्छ त्यति बेला मसलको के हुन थाल्छ? विकनेस हुन थाल्छ, किनभने मसलहरुले न्युरोनहरुलाई त न्युरोनहरु कहाँ गएको हुन्छ त मसलमा गएको हुन्छ. अब मसलमा सप्लाई गर्ने न्युरोनहरुको माइलिन शीथ ड्यामेज भयो भने त्यहाँ त्यो ठाउँमा इम्पल्स कन्डक्सन राम्रो हुँदैन र मसलको विकनेस हुन जान्छ. सो यो हो एउटा, यो डिजिजलाई हामी गुलियन-ब्यारे सिन्ड्रोम भन्छौं. सो गुलियन-ब्यारे सिन्ड्रोम जुन छ त्यो एउटा एक्यूट डिजिज हो, यानी सर्ट ड्युरेसनको डिजिज हो, एउटा इन्फ्लामेटरी डिजअर्डर हो, जुन कि इम्युन सिस्टमले नै के गरिरहेछ? इन्फ्लामेसन गराइरहेछ. जुन इन्फ्लामेसनमा के भइरहेछ कि मल्टिपल न्युरोन्सहरुको माइलिन शीथ ड्यामेज भइरहेछ र त्यो कारणवश मसलमा विकनेस डेभलप भइरहेछ. सो दिस इज द बेसिक डेफिनेसन जसले चाहिँ धेरै इन्फर्मेसन क्यारी गरिरहेछ.
अब बेसिकली यो जुन गुलियन बेरी सिन्ड्रोम छ यसको केही प्रिडिस्पोजिङ फ्याक्टर्सहरु हुन्छ। के हुन्छ त? केही प्रिडिस्पोजिङ फ्याक्टर्सहरु हुन्छ। प्रिडिस्पोजिङ फ्याक्टर्स यानी कुनै पनि मान्छेलाई गुलियन बेरी सिन्ड्रोम जुन छ त्यो यतिकै हुँदैन के। यो गुलियन बेरी सिन्ड्रोमको लागि केही प्रिडिस्पोजिङ फ्याक्टर्स हुनुपर्छ। यानी सपोज इफ एनी पर्सन ह्याभिङ के को त यो एउटा ब्याक्टेरिया छ दैट इज Campylobacter jejuni. So Campylobacter jejuni is a gram-negative bacteria. It is a gram-negative bacteria. So Campylobacter एउटा gram-negative bacteria हो र it basically causes the gastroenteritis. के त? Gastroenteritis. यसले के गराइन्छ? Gastroenteritis गराउँछ। यानी gastroenteritis मा के हुन्छ? There will be the diarrhea and there will be the vomiting, हैन? So पर्सन मा के हुन सक्छ? सुरुमा चाहिँ सुरुवाती अवस्थामा केही ब्याक्टेरिया और केही भाइरसहरुले, जस्तो एक्जाम्पलको लागि भाइरसमा एक्जाम्पलको लागि हामी हेरौं कि जस्तो HIV भाइरस और इप्स्टेन बार भाइरस हैन, और साइटोमेगालो भाइरस। सो एनी HIV इन्फेक्सन और Campylobacter jejuni को इन्फेक्सन्सहरुले गर्दाखेरि के हुन सक्छ त पर्सनलाई सुरुमा चाहिँ अब सुरुमा उसलाई कुनै भाइरल और कुनै ब्याक्टेरियल इन्फेक्सन हुन्छ र मानौ कि Campylobacter को छ भने इन्फेक्सन त्यतिबेला ग्यास्ट्रोएन्टेराइटिस भइरा हुन्छ। कति केसमा चाहिँ रेस्पिरेटरी ट्र्याक्ट अप्पर रेस्पिरेटरी ट्र्याक्ट को इन्फेक्सन भइरा हुन्छ, यानी थ्रोट इन्फेक्सन भइरा हुन्छ। र त्यो यो प्रिडिस्पोजिङ फ्याक्टरको 2-3 हप्ता पछि 2-3 वीक्स लेटर 2-3 हप्ताको पछि के हुन्छ? मान्छेलाई चाहिँ गुलियन बेरी सिन्ड्रोम भइहाल्छ। सो सुरुमा चाहिँ मैले के भने केही न केही प्रिडिस्पोजिङ फ्याक्टर हुन्छन्। अलमोस्ट मोस्ट अफ द पेशेन्टमा प्रिडिस्पोजिङ फ्याक्टर्सहरु पाइन्छ, तर यस्तो छैन कि 100% केसमा प्रिडिस्पोजिङ फ्याक्टर हुन्छ नि। कति केसहरुमा प्रिडिस्पोजिङ फ्याक्टर इज अननोन, थाहै हुँदैन कि के प्रिडिस्पोजिङ फ्याक्टर छ, हैन? तर जे होस्, यदि प्रिडिस्पोजिङ फ्याक्टरहरु प्राय चाहिँ हुन्छ कि मान्छेलाई गुलियन बेरी सिन्ड्रोमको मेन सिम्पटमहरु देख्नु भन्दा पहिला द पर्सन ह्याभ सम सर्ट्स अफ इन्फेक्सन, र यो इन्फेक्सन्सहरुले गर्दाखेरि केही हुन्छ, मैले भन्छु के हुन्छ, र त्यसपछि त्यहाँ इन्फेक्सन्सहरुको भइसकेपछि केही दिन 2-3 हप्ता पछि मान्छेलाई गुलियन बेरी सिन्ड्रोम डेभलप हुन्छ। सो लेट्स गेट कि हाउ द इन्फेक्सन मे लीड टु द गुलियन बेरी सिन्ड्रोम। र आजकल के देखियो कि इन द ब्राजिल भन्ने ठाउँ त सबैलाई थाहा होला, जुन फुटबलको लागि फेमस छ, हैन? ब्राजिल भन्ने ठाउँमा के छ कि जहाँबाट पेले एउटा खेलाडी जुन छ त्यो फेमस भएको थियो, हैन? सो त्यसमा म नजाम। ब्राजिलमा के याद राख्नु कि रिसेन्टली एउटा भाइरस आएको थियो, जिका भाइरस। सो के देखियो कि जिका भाइरसको कसैलाई इन्फेक्सन छ भने त्यो मान्छेलाई पनि 2-3 हप्ता पछि के हुन सक्छ? गुलियन बेरी सिन्ड्रोम हुन सक्छ। सबैमा हुन्छ भन्ने छैन। जोस धेरै थोरै यसको इन्सिडेन्स अलि कम नै छ के। यसको इन्सिडेन्स भनेको 1 लाख पर्सनमा 1 to 2% इन 1 लाख पर्सन। सो 1 लाख पर्सनमा 1-2 जनाले हुने भनेपछि एउटा रेयर टाइपकै डिजिज हो, हैन? जुन कि ठाउँ अनुसार पनि भ्यारी गर्छ, कुनै ठाउँमा अलि बढी हुन सक्छ, कुनै एरियामा अलि कम हुन सक्छ। सो यो मैले एउटा एक्स्ट्रा पनि भन्दिएको कि जिका भाइरस चाहिँ के भन्छ ब्राजिलहरुमा कमन छ। कति केसमा के देखियो कि देयर आर सम ड्रग्स। सो ड्रग्स लाइक क्विनोलोन्स, यानी अफ्लोक्सासिनहरु भयो, हैन? क्विनोलोन्सहरु भयो, क्विनोलोन्सको एक्जाम्पलमा अफ्लोक्सासिन भयो। सो यो अफ्लोक्सासिन जुन ड्रग्सहरु हुन्छ और आइसोट्रेटिनोइन, सो दिज आर द आइसोट्रेटिनोइन एउटा स्किनको लागि पनि युज हुन्छ ड्रग्स, र यो भनेको अफ्लोक्सासिन भनेको एउटा एन्टिबायोटिक्स हो। यो ड्रग्सहरुको युजले पनि के गर्नुहुन्छ, कति मान्छेले ड्रगको युजको केही दिनपछि गुलियन बेरी सिन्ड्रोम देख्यो। सो अब 100% चाहिँ ड्रगले गराउँछ भन्न सकिदैन, तर जोस एउटा एसोसिएसन छ कि कुनै पनि मान्छेमा यदि यो ड्रग्सहरु खान्छ भने त्यो मान्छेमा गुलियन बेरी सिन्ड्रोमको केस आउन सक्छ। नाउ लेट्स स्टार्ट द बेसिक पैथोजेनेसिस। पैथोजेनेसिस स्टार्टमा भन्नुभन्दा पहिला म दुईटा कुरा भन्न चाहन्छु। के भन्न चाहन्छु कि इट्स नट अ डिजीज अफ सेन्ट्रल नर्भस सिस्टम। यानी यो डिजीजमा सीएनएस इफेक्ट हुँदैन, यानी स्पाइनल कर्ड र के भन्छ स्पाइनल कर्ड र ब्रेनहरुमा केही पनि इफेक्ट हुँदैन। स्पाइनल कर्ड र ब्रेनमा इफेक्ट नभएको कारणले गर्दाखेरि यो डिजीजमा कुनै पनि कन्सियस लेभलहरुमा खासै कन्सियस लेभलहरुमा केही डिक्रिमेन्टहरु खासै हामी देखेको पाइदैन, हैन? किनभने ब्रेन मेन कन्सियस लेभलहरु डिपेन्ड गर्छ कि ब्रेनको फंक्सनमा। तर यो डिजीजमा चाहिँ अब ब्रेनले फंक्सन राम्रै गरिरहेको हुन्छ। ब्रेनको यो एक्चुअली ब्रेन र स्पाइनल कर्डको डिजीज हैन। यो डिजीज भनेको पेरिफेरल नर्भ्सको डिजीज हो। के हो त?
पेरिफेरल नर्भ्सको डिजिज हो। मतलब यो डिजिजमा जुन मेन प्रब्लम छ त्यो कहाँ हुन्छ, पेरिफेरल नर्भ्समा हुन्छ। पेरिफेरल नर्भ्स भनेको द नर्भ प्रेजेन्ट इन ह्यान्ड, द नर्भ प्रेजेन्ट इन बडी, द नर्भ प्रेजेन्ट इन द लेग्स। सो ह्यान्ड बडी लेग्सहरुमा जुन नर्भ हुन्छ त्यसको डिजिज हो बेसिकली। अर्को फेस पनि भन्न सकिन्छ। सो ह्यान्ड बडी डिजिज फेसहरुमा जुन पेरिफेरल नर्भ्स प्रेजेन्ट छ त्यसको बेसिकली डिजिज हो, न कि कुनै सेन्ट्रल जुन स्पाइनल कर्डको भित्रको न्युरोन और ब्रेन भित्रको न्युरोनहरुको डिजिज चाहिँ हैन। सो यो कुरा क्लियर हुनु पर्यो। सो यसको प्याथोजेनेसिस हामीले जुन पढ्छौं त्यो प्याथोजेनेसिसमा तपाईले के बुझ्नु पर्यो, सबभन्दा फर्स्ट पोइन्ट चाहिँ यो डिजिजको प्याथोजेनेसिसको मेन पोइन्ट हो मोलिकुलर मिमिक्री। के हो त? मोलिकुलर मिमिक्री। हेर्नु, मिमिक्री त धेरै जनाले गर्छ हैन, तर मोलिकुलर मिमिक्री गर्ने ताकत चाहिँ अटो इम्युन सिस्टमहरुको हुन्छ। हेरौं के गर्छ एक्चुअली के हुन्छ। लेट सपोज कि कसैमा क्याम्पाइलोब्याक्टर जेजुनीले इन्फेक्सन भयो। तपाईले के भयो? क्याम्पाइलोब्याक्टर जेजुनीको इन्फेक्सन भयो। र क्याम्पाइलोब्याक्टर जेजुनीको जुन इन्फेक्सन भयो भने क्याम्पाइलोब्याक्टर जुन ब्याक्टेरिया छ त्यसको बाहिरतिर उसको एक्चुअली ब्याक्टेरियाको सेल वालमा एक्चुअली के छ त, देयर इज अ लाइपोपोलिसैकेराइड। ब्याक्टेरियाको सेल वालमा के छ त? लाइपोपोलिसैकेराइड छ। के छ त? लाइपोपोलिसैकेराइड और ग्लाइकोलिपिड छ। और भनौं न ग्लाइकोलिपिड एउटै कुरा हो, ग्लाइकोलिपिड छ। अब ब्याक्टेरियाको सेल वालमा के छ त? यो ब्याक्टेरिया हो, क्याम्पाइलोब्याक्टर जेजुनी हैन, ब्याक्टेरिया। सो ब्याक्टेरियाको सेल वालमा लाइपोपोलिसैकेराइड छ यानी ग्लाइकोलिपिड छ। अब के भयो कि हाम्रो जब यो इन्फेक्सन भयो, इन्फेक्सन भएपछि के भयो? हाम्रो इम्युन सिस्टम यसको लागि के भयो त? एक्टिभेट भइदियो। के भयो? एक्टिभेसन भयो। र व्हेनेभर आवर इम्युन सिस्टम गेट्स एक्टिभेटेड अगेन्स्ट द ब्याक्टेरिया, इम्युन सिस्टमले के गर्न थाल्यो त? एन्टिबडिज बनाउन थाल्यो। सो द इम्युन सिस्टम स्टार्ट टु मेक एन्टिबडिज। र यो एन्टिबडिज स्पेशली के को लागि बनायो त? लाइपोपोलिसैकेराइड द ब्याक्टेरियाको लागि बनायो। सो इम्युन सिस्टमले के गर्यो? एन्टिबडिज बनाउन सुरु गर्यो। सो दिज आर द मानौ कि एन्टिबडिज बनायो। अब के भयो एक्चुअली भयो कि, र मैले के भने कि क्याम्पाइलोब्याक्टर जेजुनीको इन्फेक्सन जुन भयो त्यसमा एन्टिबडिज बन्यो के को त? ब्याक्टेरियाको लाइपोपोलिसैकेराइडको लागि एन्टिबडिजहरु बनेछ। तर यो एन्टिबडिजले के गर्यो त? हाम्रै बडीको जुन न्युरोन्सहरु छ, पेरिफेरल नर्भ्सहरुमा प्रेजेन्ट भएको न्युरोन्सहरु। सो पेरिफेरल नर्भ्स मानौ यो कुनै पनि एउटा पेरिफेरल नर्भको म न्युरोन देखाइरा छु र यो मानौ कि यो न्युरोन छ एउटा, यो न्युरोनको यो एक्जोन छ र यो न्युरोन एक्जोनमा चाहिँ यो चाहिँ माइलिन शीथ छ। के छ त? यसरी हामी यो फिगर बनामे यो के छ त? माइलिन शीथ छ यो हैन। र यो भनेको सेल बडी भयो। के भयो त? सेल बडी भयो। अनि यो पोइन्ट्सहरु भनेको नोड अफ रणवीर सिंह हैन, रणवीर सिंह नभन्ने, यो नोड अफ रणवीर हो, नोड अफ रणवीर। ठीक छ। अब के एक्चुअली यो माइलिन, पहिला यो बुझौं कि माइलिन शीथले के हेल्प गर्छ। एक्चुअली के हुन्छ? माइलिन शीथले मानौ कि यो कुनै इम्पल्स यहाँबाट फ्लो गरेर यतातिर जान्छ, कुनै इम्पल्स यताबाट फ्लो गरेर यता बाहिरतिर जान्छ भने त्यो इम्पल्सलाई फ्लो गर्नको लागि एक्चुअली यो नोड्स अफ रणवीर र माइलिन शीथले एक्चुअली साल्टेटरी मुभमेन्ट प्रोभाइड गराउँछ। के गराउँछ त? यो माइलिन शीथ र प्लस यो नोड अफ रणवीरले के गराउँछ त? त्यसले इम्पल्सलाई साल्टेटरी मुभमेन्ट दिन्छ, साल्टेटरी मुभमेन्ट प्रोभाइड गराउँछ। यो साल्टेटरी मुभमेन्ट प्रोभाइड भएर के फाइदा हुन्छ कि एक्चुअली इम्पल्सहरु फास्ट एक्चुअली जान सक्छ हैन। यो ठाउँबाट यो ठाउँमा पुग्नको लागि इम्पल्सहरु जम्प गरेर यानी आयन्सहरुको जम्पिङ भएर यो ठाउँमा पुग्छन्। यदि जम्प नगरेको भए, यदि सिधा एक्जोनकै बाटो हिडेको भए त्यसलाई अलि बढी टाइम लाग्थ्यो इम्पल्सलाई सेल बडीबाट यता रिच एक्जोनको टर्मिनलसम्म पुग्न। यो भनेको एक्जोन टर्मिनल भयो, एक्जोन टर्मिनल। सो एक्जोनको टर्मिनल पोइन्टसम्म पुग्न एउटा इम्पल्सलाई बढी टाइम लाग्थ्यो यदि माइलिन शीथ र नोड अफ रणवीर नभएको भए। अब एक्चुअली के भयो? एन्टिबडिजहरुले के गर्न थाल्छन् त? माइलिन शीथको एउटा कम्पोनेन्ट हुन्छ, त्यो कम्पोनेन्टलाई भन्छ ग्याङ्ग्लियोसाइड। के त? ग्याङ्ग्लियोसाइड हैन। अब यो एन्टिबडिजहरु के गर्न थाल्छ? यो एन्टिबडिजले के लाग्छ कि यो ग्याङ्ग्लियोसाइड भनेकै ब्याक्टेरियाको लाइपोपोलिसैकेराइड हो, किनभने यो ग्याङ्ग्लियोसाइडको स्ट्रक्चर एलपीएस को स्ट्रक्चर जस्तै मिल्छ के। सो एलपीएस र ग्याङ्ग्लियोसाइड अब के बुझ्नु पर्यो?
अब मैले के भने एलपीएस अफ द ब्याक्टेरिया प्रेजेन्ट भएको लाइपोपोलिस्याकेराइड र ग्याङ्ग्लियोसाइड अफ द माइलिन सिथमा भएको ग्याङ्ग्लियोसाइड सँग स्ट्रक्चरल सिमिलारिटी छ। यानी एलपीएस को जस्तो मुख भेष छ, जस्तो यो हेर्नमा छ त्यस्तै ग्याङ्ग्लियोसाइड पनि हेर्नमा छ। र यति बेला के हुन्छ, एन्टिबडिजले चिन्न सक्दैन कि यो लाइपोपोलिस्याकेराइड हो कि ग्याङ्ग्लियोसाइड हो। त्यही भएर एन्टिबडिजले ड्यामेज गर्नुपर्ने त लाइपोपोलिस्याकेराइडलाई, तर अब यो एन्टिबडिजले ड्यामेज गरिदिन्छ कसलाई, ग्याङ्ग्लियोसाइड्सलाई। र ग्याङ्ग्लियोसाइडलाई ड्यामेज गर्यो भने त अल्टिमेटली के भयो त, माइलिन सिथ के भयो, यसको मतलब त माइलिनै सिथ ड्यामेज भयो। र माइलिन सिथ ड्यामेज हुनु भनेलाई के, माइलिन सिथ ड्यामेज हुनु भनेको के हो, डिमाइलिनेसन। यानी त्यो ठाउँबाट, त्यो न्युरोनबाट माइलिन सिथ हट्न थाल्यो। यानी डी भनेको हट्नु, डिमाइलिनेटिङ, त्यही भएर यसलाई डिमाइलिनेटिङ डिजिज भन्दो रहेछ। के भन्दो रहेछ, डिमाइलिनेटिङ डिजिज, जहाँ चाहिँ न्युरोन्सको माइलिन सिथ हट्छ। अब आफै बुझ्नुहोस् कि माइलिन सिथ एउटा त इम्पल्सलाई ऱ्यापिड कन्डक्सन गराउँथ्यो। अब माइलिन सिथ ड्यामेज भयो भने इम्पल्स ऱ्यापिड कन्डक्सन हुन्छ कि स्लो कन्डक्सन हुन्छ, त्यही भएर इम्पल्सको के भइहाल्छ, स्लो कन्डक्सन भइहाल्छ। र इम्पल्सहरू स्लो कन्डक्ट गर्यो भने त्यो कुनै पनि मोटर इम्पल्स मानौ कि कुनै न्युरोनबाट कुनै इन्फर्मेसन मानौ कि गइरहेको थियो कुनै मसल्समा, ठिक छ। लेट्स सपोज कि एउटा मसल हो र यो मसल मानौ कि र यो न्युरोन हो। अब यो न्युरोनबाट कुनै इम्पल्स मसलमा गइरहेको थियो, तर अब के भयो, यो इम्पल्सै स्लो डाउन भइसकेछ भनेपछि मसलमा इम्पल्स एकदम लेट जान्छ र लेट गएको कारणले, स्लो गएको कारणले गर्दाखेरि मसलमा चाहिँ विकनेस डेभलप हुन्छ। के डेभलप हुन्छ, विकनेस डेभलप हुन्छ। मसलमा चाहिँ अब इम्पल्सहरू टाइममा पुगिरहेको छैन, मसलहरू विक हुन थाल्छ, मसलहरू पछि त एट्रोफी हुन थाल्छ। सो यही प्रब्लम हो कि एक्चुअली अब मैले त यहाँ क्याम्पेलोब्याक्टर जेजुनीको इक्जाम्पल लिए, तर तपाईँ सोचेर हेर्नुहोस् कुनै भाइरसै छ, भाइरसको लागि बन्यो एन्टिबडी र एन्टिबडिजले के गर्यो, मार्नुपर्ने हो भाइरसलाई और कुनै ब्याक्टेरियाको कुरा कम्पोनेन्टलाई, तर मारिदियो ग्याङ्ग्लियोसाइड अफ माइलिन सिथलाई, ड्यामेज गरिदियो ग्याङ्ग्लियोसाइड अफ माइलिन सिथलाई। त्यति बेला के हुनसक्छ, माइलिन सिथ त्यहाँबाट हट्छ एक्जोनबाट र त्यसलाई भन्छ, त्यही कुरालाई भन्छ डिमाइलिनेटिङ डिजिज। र माइलिन सिथ हट्ने बित्तिकै के हुन्छ, कन्डक्सन स्लो भइहाल्छ, साल्टेटरी कन्डक्सन हुँदैन र मसल विकनेस हुन्छ। यही कुरा हो एक्चुअली केमा त, र यही दुईटा मोलिक्युलको बीचमा मिमिक्री छ नि, दुईटा मोलिक्युल जुन छ यो लाइपोपोलिस्याकेराइड र ग्याङ्ग्लियोसाइड दुवै मोलिक्युल के छ, एकअर्काको स्ट्रक्चरल सिमिलारिटी छ, यसैलाई भन्छ मोलिकुलर मिमिक्री। सो यो मोलिकुलर मिमिक्री भएको कारणले गरी एन्टिबडिज कन्फ्युज भइदियो कि मैले मार्नुपर्ने कसैलाई, उसले आफ्नै मान्छेलाई मारिदिन्छ हैन। सो यही कुरा हो कि तपाईलाई मेन चाहिँ गुलियन ब्यारी सिन्ड्रोममा यही कुरा भएर मसल विकनेसहरू डेभलप भइरा हुन्छ। अब एक्चुअली जुन डिमाइलिनेसन भयो, यो डिमाइलिनेटिङ डिजिज जुन भयो, डिमाइलिनेसिङ डिजिज, यो डिजिजमा एक्चुअली के इफेक्ट हुन सक्छ, यो डिजिजमा बेसिकली जुन मोटर इम्पल्स हुन्छ, जुन इम्पल्सहरू एक्चुअली माथिबाट यानी सेन्ट्रल नर्भस सिस्टमबाट इम्पल्सहरू जुन पेरिफेरल नर्भ्समा आउँछ र पेरिफेरल नर्भ्सबाट जुन मसलहरूमा जान्छ, यो इम्पल्सलाई माथिबाट आउने जुन इम्पल्स हुन्छ त्यसलाई भन्छ मोटर इम्पल्स। सो बेसिकली यो डिजिजमा मोटर इम्पल्सहरू चाहिँ बेसिकली इफेक्ट हुन्छ, यानी मोटर विकनेस हुन्छ। यो डिजिजहरूमा के हुन्छ त, मोटर विकनेस हुन्छ। सेन्सरी कम्पोनेन्ट चाहिँ जुन हुन्छ, जुन यताबाट जाने कम्पोनेन्ट छ, त्यो खासै इफेक्ट नभएको पाइन सक्छ। सो सेन्सरी जुन इफेक्ट हुन्छ त्यो प्रेजेन्ट पनि हुन सक्छ और एब्सेन्ट पनि, प्लस माइनस, यानी प्रेजेन्ट पनि हुन सक्छ और एब्सेन्ट पनि हुन सक्छ। यानी त्यो मसलहरूको सेन्सेसनहरू हामीले फिल गर्न सकिरहेको हुन्छ युजुअली हैन, तर नगनी गर्न सकिन्छ। और मैले यो भन्न खोजेँ कि सेन्सरी काइन्ड अफ विकनेस पनि हुन सक्छ, तर मोटर विकनेस सबभन्दा बढी प्रिडोमिनेन्ट हुन्छ। सो मेन जुन डिमाइलिनेसन हुन्छ त्यसले सबभन्दा बढी इफेक्ट पार्छ मोटर फङ्सनहरूलाई, यानी मसलको मुभमेन्टहरूलाई, मसलको मोटर फङ्सनलाई बढी इफेक्ट पार्छ। र अल्टिमेटली यो जुन मोटर विकनेस हुन्छ, यो मोटर विकनेसको कारणले गर्दाखेरि मान्छेको लास्टतिर अब टोटल जुन त्यो नर्भमा जुन यो न्युरोनहरूमा जुन इम्पल्सको कन्डक्सन छ त्यो टोटली के हुन सक्छ, ब्लक हुन सक्छ। टोटल के हुन सक्छ, ब्लक हुन सक्छ। र इम्पल्सको टोटल ब्लक भयो भने के हुन्छ त, त्यो मसलको टोन पनि लस हुन्छ, त्यो मसलको टोन पनि लस हुन्छ र त्यो मसलको पावर पनि लस हुन्छ। सो टोन र पावर दुबै लस भइहाल्छ मसलको हैन। सो मसलको टोन पनि लस भयो र मसलको पावर पनि लस भयो। यस्तो किसिमको प्यारालाइसिसले हामी फ्लासिड प्यारालाइसिस भन्छौँ। के भन्छौँ त, फ्लासिड प्यारालाइसिस। र यो डिजिज भनेको त एक्युट डिजिज हो, सर्ट ड्युरेसनमै सबै प्रब्लम भइहाल्छ, त्यही भएर यसलाई के भन्छ, एक्युट फ्लासिड प्यारालाइसिस। सो यो डिजिजमा बेसिकली जुन मसल विकनेस हुन्छ त्यो एक्युट फ्लासिड प्यारालाइसिस हुन्छ, यानी देयर विल बी द लस अफ पावर अफ द मसल एज वेल एज लस अफ द टोन अफ द मसल्स। सो हामीले अघि सुरुमा के पढेको थियौँ प्रिडिस्पोजिङ फ्याक्टरमा कि केही इन्फेक्सन्सहरूले चाहिँ तपाईँले के गर्न सक्छ,
इम्युन सिस्टमलाई प्रोभोक गराएर चाहिँ जीबीएस गराइदिन सक्छ, और कुनै ड्रग्सहरूले गराइदिन सक्छ। अर्को के देखेको थियो, कति केसमा के देखो, केही भ्याक्सिन्सहरूले पनि के गरायो त, गुलियन बेरी सिन्ड्रोम प्रोभोक गराइदियो। यानी तपाईँ भ्याक्सिन्स लिनुभयो र भ्याक्सिन्स लिएको केही दिनपछि तपाईँले गुलियन बेरी सिन्ड्रोम भयो। जस्तो भ्याक्सिन्स कुन भ्याक्सिन, जस्तो मिजल्सको भ्याक्सिनहरू होइन। सो मिजल्सको भ्याक्सिन लिएपछि चाहिँ कतिलाई चाहिँ अब गुलियन बेरी सिन्ड्रोमको भएको चाहिँ देखियो। कतिलाई चाहिँ पोलियो भ्याक्सिन, सो पोलियो भ्याक्सिन लिइसकेपछि चाहिँ कतिलाई जीबीएस भएको देखियो। कतिलाई चाहिँ अब के भन्छ, इन्फ्लुएन्जाको लागि जुन भ्याक्सिनहरू भयो, त्यो इन्फ्लुएन्जा भ्याक्सिन लिइसकेपछि केही दिनपछि गुलियन बेरी सिन्ड्रोम भयो। सो इन अल केसेस यू क्यान सी द्याट युजुअली इन अल त नभनौँ, इन मोस्ट केसेस देयर इज एन्टिसिडेन्ट इन्फेक्सन और एन्टिसिडेन्ट एक्सपोजर टु एनी ड्रग्स और एन्टिसिडेन्ट एक्सपोजर टु एनी भ्याक्सिन। सो देयर विल बी द एन्टिसिडेन्ट भनेको इन गुलियन बेरी सिन्ड्रोम हुन भएको केही दिन अगाडि कि त पर्सनलाई केही इन्फेक्सन भएको हुन्छ, कि त केही पर्सनले कुनै ड्रगको एक्सपोजर भएको हुन्छ, कि त कुनै भ्याक्सिनहरूको भ्याक्सिनेसन लिएको हिस्ट्री हुनसक्छ होइन। र युजुअली पेसेन्ट के भएर आउँछ त, युजुअली सबभन्दा इनिसियली जुन सिम्टमहरू हुन्छ, सो इनिसियली सिम्टम्सहरू डेभलप हुन्छ बेसिकली लोअर लेग्समा। कहाँ डेभलप हुन्छ त, लोअर लेग्समा डेभलप हुन्छ। सो स्पेशली द सिम्टम स्टार्ट एट द लोअर लेग्स र यसपछि जान्छ सिम्टम विल अकर इन द ह्यान्ड। र इनिसियली जुन इन्फेक्सन्सहरू हुन्छ, जुन सिम्टमहरू हुन्छ, त्यो सिम्टम एक्चुअली के हुन्छ कि देयर विल बी द मोटर विकनेस। के भएर हुन्छ त, मोटर विकनेस भएर हुन्छ। मसल र ह्यान्डहरूको, मसल अफ लेग और मसल अफ ह्यान्डको मोटर विकनेस भएर हुन्छ। सो इनिसियली के छ, लेट सपोज यो कुनै पर्सन छ भने, यो कुनै पर्सन छ, मानो यो कुनै पर्सन छ। सो पर्सनको इनिसियली के भएर हुन्छ, इनिसियल अवस्थामा उसको लेग्सहरूको, लेगमा पनि एङ्कल भन्दा तल, जहाँ एङ्कल छ, लेगको जुन यो पोइन्टमा यहाँ एङ्कल छ भने एङ्कल भन्दा तलको पुरै एरियाजहरू मा विकनेस डेभलप भएर हुन्छ इनिसियली। र अर्को केसमा अर्को के पनि भएर हुन्छ कि यो ह्यान्ड जहाँ रिस्ट हुन्छ, रिस्ट भन्दा तल चाहिँ विकनेस डेभलप भएर हुन्छ। सो इनिसियली कहाँ हुन्छ, एङ्कल, बिलो एङ्कल एन्ड बिलो रिस्ट, बिलो एङ्कल र बिलो रिस्टमा चाहिँ ह्यान्डमा, यदि ह्यान्डमा पछि हुन सक्छ, तर लेगमा छ भने बिलो एङ्कल सुरुमा चाहिँ विकनेस भएर हुन्छ। र यो विकनेसको कारणले गर्दाखेरि पेसेन्ट विल टेल यु कि आई क्यानट एक्चुअली स्ट्यान्ड आफ्टर सिटिङ। म चाहिँ अब कुनै चेयरमा बसिसकेपछि म उठ्न मलाई के भइरहेछ, गाह्रो भइरहेछ। सो वेन एभर आई सिट एन्ड त्यसपछि चाहिँ म उठ्छु त उसलाई अब चाहिँ के हुन्छ, उठ्नमा उभ्नमा चाहिँ गाह्रो भइरहेछ। आई क्यानट स्ट्यान्ड, आई क्यानट क्लाइम्ब द स्टेयर्स। उसले के भन्छ कि मलाई सिडी चढ्नहरूमा चाहिँ, स्टेयर चढ्नमा चाहिँ गाह्रो भइरहेछ होइन। अरू उसले यस्तो हिस्ट्री दिन्छ कि म बाथरुममा जान्छु एन्ड म जब बाथरुममा टोइलेटको सिटमा बस्छु त्यसपछि मलाई उभ्नै गाह्रो भएर हुन्छ। सो वासरुमबाट चाहिँ गेटअप हुन चाहिँ गाह्रो भएर हुन्छ, किनभने उसको लेगहरूमा विकनेस डेभलप भइहाल्यो। त्यो कारणले गर्दाखेरि उसलाई चाहिँ अब कुनै ठाउँबाट उभ्न और सिडी चढ्न और वासरुमबाट उठ्न उसलाई चाहिँ के भएर हुन्छ, गाह्रो भएर हुन्छ। सो इनिसियली जुन यो विकनेसहरू छ, त्यो विकनेसहरू चाहिँ लेगको रिजनमा और ह्यान्डको रिजनमा डेभलप भएर हुन्छ र पछि यो एसेन्ड गर्दै जान्छ। एसेन्ड भनेको माथितिर जान्छ। अब केही बेरपछि विदिन मिनट्स टु आवरमा उसलाई के हुन थाल्छ, सुरुमा लेगको एङ्कलतिर मात्रै मानौँ कि विकनेस थियो भने अब उसलाई चाहिँ यता नीतिर, पुरै नीको वरिपरि थाइहरूमा विकनेस हुन थाल्छ, पछि त ट्रङ्कहरूमा पनि विकनेस हुन थाल्छ। र यस्तो छ कि यहाँ यो केसमा जीबीएसमा जहिले पनि के हुन्छ, गुलियन बेरी सिन्ड्रोममा जुन विकनेस हुन्छ त्यो जहिले पनि बाइलेटरल हुन्छ, यानी दुवै खुट्टामा हुन्छ, सिमेट्रिकल हुन्छ। यस्तो छैन कि एउटा खुट्टामा भयो र अर्को खुट्टामा हुँदैन, यानी दुवै खुट्टामा के हुन्छ, उसलाई चाहिँ विकनेस डेभलप भएर हुन्छ। सो मैले के भने कि इनिसियली द प्रब्लम लेगमा थियो, पछि यतातिर सर्दै गयो, यानी थाइहरूतिर सर्दै गयो, पछि यो जुन उसको ट्रङ्क जुन छ, यो ट्रङ्कको मसल्सहरू पनि विक हुन थाल्छ। सो एसेन्डिङ, यसलाई भन्छ एसेन्डिङ विक, किन तलबाट विकनेस माथितिर प्रोसिड गर्दै गइरहेछ, त्यही भएर यसलाई भन्छ एसेन्डिङ विकनेस भन्छ। जुन दुवै खुट्टा र अब कहाँ जान थाल्यो, ट्रङ्कल विकनेस हुन थाल्यो। कहाँ के विकनेस हुन थाल्यो, ट्रङ्कल विकनेस, यानी ट्रङ्कको मसलहरू विक हुन थाले। र लास्टली के हुन्छ, जुन डाइफार्म हुन्छ होइन, सो डाइफार्म पनि इन्भल्भ हुन सक्छ विकनेसमा। सो लास्टली डाइफार्महरू इन्भल्भ हुन सक्छ र डाइफार्महरूको न्युरोनहरूमा जुन फ्रेनिक नर्भहरू यदि इन्भल्भ भइसक्यो भने त्यहाँ के हुन सक्छ, रेस्पिरेटरी
प्रब्लम्स र रेस्पिरेटरी डिफिकल्टी आउन सक्छ र यति बेला मान्छेलाई एकदम धेरै यही कारणवशहरू के हुन सक्छ, मान्छेको डेथ पनि हुन सक्छ। ठीक छ। सो सुरुको इन्फेक्सनहरू मैले के भने एकदम सजिलो छ। सबभन्दा सुरुमा ह्यान्ड र के भन्छ फुटहरूमा डेभलप हुन्छ हैन। इनिशियली ह्यान्ड र फुटमा डेभलप भयो। बेसिकली एङ्कल भन्दा तल र हैन माथि रिस्ट भन्दा चाहिँ तल डेभलप भइरहेको हुन्छ। त्यसपछि इन्फेक्सन माथि एसेन्ड गर्दै जान्छ, थाइजहरूमा जान्छ, ट्रङ्कमा जान्छ र यसै गरी पुरै बडीमा चाहिँ विकनेस डेभलप हुन सक्छ। र जब डाइफार्म इन्भल्भ गर्छ त्यति बेला चाहिँ रेस्पिरेटरी प्रब्लम हुन सक्छ, किनभने डाइफार्म इज बेसिकली इन्भल्भ इन रेस्पिरेसनमा जुन दुईटा कुरा छ, इन्सपिरेसन चाहिँ सास भित्र लिन्छ, इन्हेलेसन, त्यसमा डाइफार्मको मेन रोल छ र डाइफार्मै काम गरेन भने इन्सपिरेसन हुन सक्दैन। रेस्पिरेटरी प्रब्लम्सहरू आउन थाल्छ, मान्छेलाई डिफिकल्टी हुन थाल्छ ब्रिदिङको लागि, मान्छेले डिस्निया हुन थाल्छ, मान्छेलाई अब रेस्पिरेटरी रेट बढ्न थाल्छ र अल्टिमेटली यदि रेस्पिरेटरी फेलुअर भइदियो भने डेथ पनि हुन सक्छ। अर्को कुरा के भइसकेको हुन्छ यो डिजिजमा, सो मैले बेसिकली के भने कि यो डिजिजमा बेसिकली मोटर फङ्सनहरू के हुन्छ, मोटर फङ्सनहरू इम्पेयर्ड हुन्छ। तर यस्तो हुँदैन कि मोटर मात्रै इम्पेयर्ड हुन्छ, सेन्सरी पनि इम्पेयर हुन सक्छ। सो सेन्सरी पनि इन्भल्भ चाहिँ हुन सक्छ, तर प्रिडोमिनेन्टली मोटर हुन्छ। अब सेन्सरी इन्भल्भ भयो भने के हुन्छ, पेरेस्थेसिया र डिस्थेसियाहरू हुन थाल्छ। के हुन थाल्छ, पेरेस्थेसिया एन्ड डिस्थेसिया। अब पेरेस्थेसिया र डिस्थेसियामा के हुन्छ त, बेसिकली अब डिस्थेसिया भनेको हुन्छ उसको खुट्टाहरूमा उसलाई अनवेलको सेन्सेसन आउँछ। सो अनवेल सेन्सेसन उसलाई लाग्छ कि मेरो खुट्टाहरू अब ठिक छैन, त्यहाँ केही गडबड छ जस्तो लाग्छ। अनवेल सेन्सेसन अफ ह्यान्ड एन्ड लेग्सको अनवेल सेन्सेसन आउँछ। अर्को पेरेस्थेसिया भनेको पिन्स एन्ड निडल सेन्सेसन, अर्को के हुन थाल्छ, पिन्स एन्ड निडल सेन्सेसन हुन थाल्छ लेग्सहरूमा हैन। सो लेग्सहरूमा चाहिँ पिन्स र निडल सेन्सेसनहरू डेभलप हुन सक्छ, ह्यान्ड्सहरूमा पिन्स र निडल सेन्सेसन डेभलप हुन सक्छ। यो सेन्सरी प्रब्लम यो हुन सक्छ। अर्को के हुन्छ, यो पेसेन्टहरूमा चाहिँ टेन्डन रिफ्लेक्सहरू, जुन कि हामी डिप टेन्डन रिफ्लेक्स भन्छौँ। सो डिप टेन्डन रिफ्लेक्सहरू जुन हुन्छ हैन, यो रिफ्लेक्सहरू चाहिँ के भइसकेको हुन्छ त, सो डिप टेन्डन रिफ्लेक्सहरू बेसिकली एब्सेन्ट हुन सक्छ और डिमिनिस्ड हुन सक्छ। सो डिप टेन्डन रिफ्लेक्सहरू के हुन सक्छ, एब्सेन्ट और डिमिनिस्ड हुन सक्छ। अब एब्सेन्ट भयो भने यसलाई भन्छ एरेफ्लेक्सिया। के भन्छ, एरेफ्लेक्सिया। अर्को के भन्छ, यो डिजिजमा अटोनोमिक नर्भस सिस्टमको डिसफङ्क्सन हुन सक्छ। सो देयर विल बी अटोनोमिक नर्भस सिस्टम डिसफङ्क्सन। एएनएस डिसफङ्क्सन भयो भने के भइरहेको हुन्छ, बेसिकली अब एएनएस डिसफङ्क्सन यसरी हुन्छ कि कहिलेकाहीँ अब सिम्प्याथेटिक बडी एक्टिभेट भइदिन्छ, कहिले पारासिम्प्याथेटिक बडी एक्टिभेट भइदिन्छ। अब त्यो केही स्योर छैन के एक्टिभेट हुन्छ। त्यही भएर कुनै केसमा हार्ट रेट बढ्छ, कुनै केसमा हार्ट रेट घट्छ और फ्लक्चुएट गर्छ, कुनै बेला बढ्छ कुनै बेला घट्छ। सो त्यही भएर यो अरिथमिया हुन सक्छ। के हुन सक्छ, देयर मे बी एरिथमिया। त्यही भएर एरिथमिया हुन सक्छ। अर्को के भन्छ, बीपी पनि फ्लक्चुएट गर्न सक्छ। सो बीपी मे समटाइम इन्क्रिज और मे समटाइम डिक्रिज। सो ब्लड प्रेसर पनि के हुन्छ, कुनै बेला इन्क्रिज र कुनै बेला डिक्रिज। सो यो चाहिँ यसमा चेन्जेसहरू आयो। अब यही अटोनोमिक नर्भस सिस्टम डिसफङ्क्सनको कारण एउटा त मैले भने कि हार्ट रेटमा इन्क्रिज और डिक्रिज हुन सक्छ, बीपीमा पनि इन्क्रिज और डिक्रिज हुन सक्छ। र यही बीपीमा डिक्रिज भइरह्यो भने कहिलेकाहीँ के हुन्छ, त्यो बी त्यहाँ के भइरहेको हुन्छ त, पेसेन्टहरूमा चाहिँ अर्थोस्ट्याटिक हाइपोटेन्सन डेभलप हुन्छ। के डेभलप हुन्छ, अर्थोस्ट्याटिक हाइपोटेन्सन डेभलप हुन्छ। अर्को के हुन सक्छ, पेसेन्टहरूमा कति पेसेन्टहरूमा प्यारोक्सिजमल हाइपरटेन्सन डेभलप हुन्छ। अब एउटा कुरा के विचार्नु पर्छ कि यस्तो केसहरूमा यदि हाइपरटेन्सन भइरहेछ भने हामीले मेडिसिन हाइपरटेन्सनको नचलाउने। किन नचलाउने, यो हाइपरटेन्सन यहाँ हुन्छ, त्यो हाइपरटेन्सन भनेको ट्रान्जिटरी हाइपरटेन्सन हो। के हो त, ट्रान्जिट यानी एउटा सर्ट टाइमको लागि हाइपरटेन्सन भएको, यो एक्चुअली हाइपरटेन्सन होइन। त्यही भएर हामीले हाइपरटेन्सनको मेडिसिन नचलाउने। तर हाइपोटेन्सनहरू भइरहेछ भने तिमी आइभी फ्लुइड्स चाहिँ दिन सक्छौ। ठीक छ। सो हाइपोटेन्सन छ भने आइभी फ्लुइड्स, आयोनोट्रोपिक एजेन्ट्सहरू चाहिँ दिन सकिन्छ। तर हाइपरटेन्सन छ भने हाइपरटेन्सनको मेडिकेसन नचलाउने, किनभने द हाइपरटेन्सन इज बेसिकली द ट्रान्जिटरी और दिस हाइपरटेन्सन इज बेसिकली लेस। अब त्यो एउटा सानो समयको लागि भएको हो, जुन कि एउटा पर्मानेन्ट छैन। त्यही भएर एन्टी हाइपरटेन्सिभ औषधि हामी चाहिँ चलाउन खोज्दैनौँ। अब अर्को कुरा मैले के भनेको थिएँ कि एक्चुअली यो डिजिज भनेको त मैले भनेको थिएँ कि सेन्ट्रल नर्भस सिस्टमको डिजिज चाहिँ होइन, यो भनेको लोअर मोटर न्युरोन टाइपको डिजिज हो हैन, लोअर मोटर न्युरोन डिजिज हो। अब मानौ कि जुन ब्रेन छ हैन, सो ब्रेन, मानौ कि यो ब्रेन छ
र ब्रेनबाट निस्किन्छ कुन नर्भ्सहरू निस्किन्छ क्रेनियल नर्भ निस्किन्छ हो ब्रेनको रिलेटेड यहाँ यसमा भित्र भएको न्युरोनहरू ड्यामेज भएन तर जुन यो क्रेनियल नर्भ जुन बाहिर गइरहेको थियो मानौ जति पनि क्रेनियल नर्भ 3 4 5 6 7 8 9 यो जति पनि क्रेनियल नर्भ जुन बाहिर जुन जान्छ ब्रेन एक्चुअली ब्रेन स्टेमहरुतिरबाट क्रेनियल नर्भहरु निस्किएर डिफरेन्ट ठाउँमा गइरा हुन्छ सो यो क्रेनियल नर्भ पनि भनेको त अब जुन क्रेनियल नर्भ भयो त्यो क्रेनियल नर्भमा पनि के हुन सक्छ डिमाइलिनेसन हुन सक्छ सो क्रेनियल नर्भ्समा डिमाइलिनेसन हुन्छ जुन कि सेन्ट्रल नर्भस सिस्टम भित्र हुँदैन यानी ब्रेन र स्पाइनल कोर्ड जहाँबाट यो निस्किरहेछ त्यो ठाउँमा हुँदैन तर आउटसाइड जब त्यो बाहिर जान्छ मानौ कि थर्ड क्रेनियल नर्भ जब आईमा पुग्छ हैन थर्ड क्रेनियल नर्भले कहाँ सप्लाई गर्छ आई बल छ भने आई बलको एक्स्ट्रा ओकुलर मुभमेन्ट एक्स्ट्रा ओकुलर मसल्सहरुलाई सप्लाई गर्छ भनेपछि त्यो रिजन जहाँ उले एक्स्ट्रा ओकुलर मसललाई सप्लाई गर्छ र त्यही रिजनतिर डिमाइलिनेसन भयो भने अब त्यो भनेको त लोअर मोटर न्युरोन नै भयो सो त्यति बेला चाहिँ डिमाइलिनेसन भयो भने त्यसले पनि स्पेशल फिचर्सहरु ल्याउँछ सो जब क्रेनियल नर्भ्सहरुको आउटसाइड द सेन्ट्रल नर्भस सिस्टम जब क्रेनियल नर्भ्सहरु इफेक्ट हुन्छ त्यसको कारणले जे प्रब्लम हुन्छ त्यसलाई भन्छ बल्बर पाल्सी यसलाई के भन्छ त बल्बर पाल्सी भन्छ सो बल्बर रिजन भनेको जुन क्रेनियल नर्भ्सहरु हुन्छ आउटसाइड द नर्भस सिस्टम सेन्ट्रल नर्भस सिस्टमको बाहिरतिर जति पनि क्रेनियल नर्भ आउँछ र त्यो नर्भहरुमा जब डिमाइलिनेसन हुन्छ त्यो नर्भहरुको माइलिनेसन जब हट्छ त्यति बेला जे पनि फिचर आउँछ त्यसलाई हामी भन्छौं बल्बर पाल्सी अब मानौ कि कोही मान्छेमा थर्ड क्रेनियल नर्भ फोर्थ क्रेनियल नर्भ र सिक्स्थ क्रेनियल नर्भ चाहिँ इन्भल्भ छ भने तपाईले थाहा छ कि थर्ड फोर्थ र सिक्स्थ स्पेशली सप्लाइज द एक्स्ट्रा ओकुलर मसल्स अफ आई कसलाई सप्लाई गर्छ एक्स्ट्रा ओकुलर मसल्स अफ आई को एक्स्ट्रा ओकुलर मसललाई सप्लाई गर्छ र त्यही कारणवश यो यदि थर्ड फोर्थ र सिक्स्थ क्रेनियल नर्भमा यदि यो क्रेनियल नर्भको डिमाइलिनेसन भएको छ भने त्यति बेला के हुन सक्छ यो सबै के यहाँ पर्छ बल्बर इन्भल्भमेन्ट भने यो सबैले के भन्छ त ओभरअलमा बल्बर इन्भल्भमेन्ट सो बल्बर इन्भल्भमेन्ट जुन पनि क्रेनियल नर्भ इफेक्ट भयो भने त्यसलाई भने बल्बर इन्भल्भमेन्ट भनिन्छ अब थर्ड फोर्थ र सिक्स्थ क्रेनियल नर्भको डिमाइलिनेसन भयो भने स्पेशली एक्स्ट्रा ओकुलर मसल्सहरु प्यारालाइज हुन्छ र त्यति बेला चाहिँ के हुन्छ आईको मुभमेन्टहरु टोटली स्टप हुन्छ ठीक छ सो आईको कुनै पनि मुभमेन्ट हुँदैन अर्को कुरा यदि सेभेन्थ क्रेनियल नर्भ ड्यामेज भयो भने के हुन्छ मान्छेलाई फेसियल पाल्सी हुन सक्छ सो फेसियल ड्रुप हुन सक्छ दैट इज फेसियलको पाल्सी हुन सक्छ ठीक छ अब अर्को कुरा के भन्नुपर्छ कि अब यति बेलाको जुन फेसियल पाल्सी हुन्छ त्यो कस्तो हुन्छ कि टोटल फेस पाल्सी भएर हुन्छ किनभने यसले चाहिँ युजुअली चाहिँ अब गुलियन बेरी सिन्ड्रोमहरुमा सबै मतलब जुन सेभेन्थ क्रेनियल नर्भ हुन्छ त्यो फेसको सबैलाई पुरै फेसैलाई पाल्सी गराइदिन सक्छ पुरै फेसमै पाल्सी देखिन्छ ठीक छ अर्को भनेको अब 9th 10th हैन 11th र 12th हरु इन्भल्भ भयो भने बेसिकली 9th 10th 11th 12th हरु अब स्वालोइङ सँग एसोसिएटेड छ हैन अब कोही चाहिँ बोल्नमा एसोसिएटेड छ ठीक छ त्यही भएर मान्छेलाई डिस्फेगिया हुन सक्छ अर्को भनेको चाहिँ अब कोही बोल्न मैले भने थिए नि साउन्ड सँग एसोसिएटेड छ त्यही भएर चाहिँ अब चाहिँ के भन्छ कि स्लरिङ अफ स्पीच हुन थाल्छ स्पीचको डिस्टर्बेन्सहरु हुन थाल्छ हैन अर्को चाहिँ के भन्न थाल्छ तब गेट डिस्टर्बेन्सहरु हुन थाल्छ एटेक्जियाहरु हुन थाल्छ सो यो सबै फिचरहरु केमा भयो त यदि बल्बर इन्भल्भमेन्ट भइराछ भने यो सबै फिचरहरु पनि देख्न सकिन्छ गुलियन बेरी सिन्ड्रोममा सो लेट्स सी द भेरिएन्ट अफ जीबीएस को केही भेरिएन्टहरु छ यदि मानौ मैले के भने थिए मोटर पनि इन्भल्भ हुन सक्छ र सेन्सरी पनि इन्भल्भ हुन सक्छ तर जरुरी छैन कि सेन्सरी इन्भल्भ हुन्छ नि सो पर्टिकुलरली यदि मोटर मात्रै इन्भल्भ छ यदि मेनली यदि मोटर इन्भल्भ छ भने मानौ कि मोटर वाला मेन फंक्सनहरु डिस्टर्ब छ इन्भल्भ छ भने यसलाई भन्छ एक्युट मोटर एक्जोनल न्यूरोपैथी यसलाई के भन्छ एक्युट मोटर एक्जोनल न्यूरोपैथी अब मानौ कि कोहीमा चाहिँ सेन्सरी इन्भल्भ छ भने सेन्सरी यदि इन्भल्भ हुन्छ भने त्यसलाई भनिन्छ बेसिकली के अब मानौ न मोटर पनि इन्भल्भ छ सेन्सरी पनि तर बडी यदि सेन्सरी नै इन्भल्भ भइदियो र मोटर इन्भल्भ नहुने कुरा त हुँदैन मोटर पनि दुवै इन्भल्भ छ मानौ सेन्सरी पनि इन्भल्भ छ र मोटर पनि इन्भल्भ छ भने यसलाई भन्छ एक्युट सेन्सरी मोटर एक्जोनल न्यूरोपैथी यो सबै गुलियन बेरी सिन्ड्रोमै हो जसमा चाहिँ अब कुनैमा कुनै बडी इफेक्ट छ मोटरमा चाहिँ मोटर मात्रै बडी इफेक्टेड हुन्छ मोटर फंक्सन बडी इफेक्ट इम्पेयर्ड हुन्छ अब
के भन्छ कुनैमा सेन्सरी र मोटर दुवै इम्पेयर हुन्छ त्यसलाई भन्छ एक्युट सेन्सरी मोटर एक्जोनल न्युरोप्याथी, यसलाई भन्छ एसमान र यसलाई भन्छ एएमएन एमान। ठिक छ, दुईटा भेरिएन्ट हेरिसक्यौँ हामीले। दुईटा भेरिएन्ट पछि द थर्ड भेरिएन्ट इज एक्चुअली नन एज मुलर फिशर भेरिएन्ट। सो मुलर फिशर भेरिएन्ट भनेको के हो, यदि मोटर फंक्सन त भेरिएन्ट छ, मोटर फंक्सन त इम्पेयर्ड छ नि, प्लस बल्बर पनि इन्भल्भमेन्ट छ। सो मोटर फंक्सन इम्पेयर्ड छ र बल्बर इन्भल्भमेन्ट छ भने जुन बल्बर इन्भल्भको अहिले भर्खर हामी कुरा गर्यौं, सो त्यो छ भने यसलाई हामी मुलर फिशर भेरिएन्ट भन्छौं। र मुलर फिशर भेरिएन्टमा एउटा पुरै ट्राइड नै हुन्छ। सो ट्राइड जुन हुन्छ त्यो ट्राइडमा के हुन्छ त, एउटा भएको मोटर छ त्यही भएर सिमेट्रिकल लिम्ब प्यारालाइसिस हुन्छ, यानी लिम्बहरूको चाहिँ दुवै लिम्बको बाइलेटरल लिम्बको प्यारालाइसिस हुन्छ। अर्को चाहिँ अब बल्बर छ त्यही भएर एट्याक्जियाहरू डेभलप भइरहेको हुन्छ र रिफ्लेक्सहरू चाहिँ एब्सेन्ट हुन्छ, सो एरेफ्लेक्सिया हुन्छ। सो यो एउटा ट्राइड देखिन्छ जुन कि मुलर फिशर भेरिएन्टमा हामी देख्न सक्छौँ।